nepalnews.com. News from Nepal as it happens. आज मिति 2071 साल जेठ 3 गते शनिबार ज्येष्ठ कृष्ण तृतीया तिथि तदनुसार मे 17 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले अख्तियारद्वारा स्वास्थ्यका 6 उच्च पदाधिकारी पक्राउ, भारतमा भाजपा संसदीय सुनवाईमा जानु पर्दैन सर्वोच्च शीर्षकका समाचारका साथै अन्य शीर्षकका समाचारहरू आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन्। अख्तियारद्वारा स्वास्थ्यका 6 उच्च पदाधिकारी पक्राउ शीर्षकको समाचारमा गोरखापत्र दैनिक लेख्छ, औषधि खरिदमा भ्रष्टाचार गरेको आरोपमा स्वास्थ्य सेवा विभागका तत्कालीन महानिर्देशक डाक्टर मिङमार गोल्जे शेर्पा सहित उच्च अधिकारीलाई पक्राउ गरिएको छ। मातृ मृत्युबाट जगाउन दुर्गम पहाडी जिल्लामा निशुल्क स्वास्थ्य वितरणका लागि औषधि खरिद गर्दा भ्रष्टाचार गरेको पाइएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले शुक्रबार स्वास्थ्य सेवाका 6 उच्च अधिकारीलाई पक्राउ गरेको हो। विभागका बहालवाला महानिर्देशक डाक्टर लखनलाल शाह सहित 2 उच्च अधिकारीलाई पनि निलम्बन गरिएको छ भनी गोरखापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले को पक्राउ र निलम्बनमा शीर्षकको समाचारलाई पनि प्राथमिकता दिएर छापेको छ, जसमा लेखेको छ स्वास्थ्य सेवा विभागका तत्कालीन महानिर्देशक डाक्टर मिङमार गेल्जे शेर्पा, राष्ट्रिय यौन रोग तथा एड्स नियन्त्रण महाशाखाका प्रमुख डाक्टर नरेन्द्र प्रताप केसी, बाल स्वास्थ्य महाशाखाका वरिष्ठ जनस्वास्थ्य प्रशासक कृष्ण बहादुर चन्द, व्यवस्थापन महाशाखाका जनस्वास्थ्य अधिकृत पवन प्रसाद कोइराला, इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखामा कार्यरत जनस्वास्थ्य अधिकृत रामसुन्दर यादव र जनस्वास्थ्य निरीक्षक हिमलाल गेवारी र निलम्बनमा पर्नेहरूमा स्वास्थ्य सेवा विभागका महानिर्देशक डाक्टर लखनलाल शाह र आपूर्ति व्यवस्था महाशाखाका प्रमुख डाक्टर तारानाथ पोखरेल हुनुहुन्छ भनी गोरखापत्र दैनिकले लेखेको छ। भारतमा भाजपा मोदी प्रधानमन्त्री बन्दै शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, भारतमा 16औं लोकसभा निर्वाचनमा स्पष्ट बहुमतका साथ विजयी भारतीय जनता पार्टी भाजपाले सरकारको नेतृत्व लिने भएको छ। 5 दिन अघि सम्पन्न निर्वाचनका 543 सीट मध्ये बहुमतमा भाजपा आएपछि पार्टीबाट प्रधानमन्त्री पदका प्रत्याशी नरेन्द्र मोदीले आगामी बुधबार पदीय शपथ ग्रहण गर्ने भएका हुन्। प्रधानमन्त्री मनमोहन सिंहले शनिबार राष्ट्रपति समक्ष राजीनामा दिँदैछन्। भारतीय जनता पार्टीबाट प्रधानमन्त्री पदका प्रत्याशी बनाइएका मोदीले गुजरातको वडोदर र उत्तर प्रदेशको वाराणसी क्षेत्रबाट चुनाव जितेका हुन्। उनको पार्टी भाजपा एक्लैले 285 सीटमा चुनाव जितेको छ भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले छिमेक नीति फेरिँदैन शीर्षकको समाचारलाई पनि प्राथमिकता दिएर छापेको छ, जसमा लेखेको छ लोकसभा निर्वाचनमा 3 दशकपछि भारतमा आएको एउटै दलको बहुमतले क्षेत्रीय तह र छिमेक नीतिमा पर्न सक्ने प्रभावबारे टिप्पणी गर्दै जानकारहरूले आपसी सम्बन्धको परिभाषा तात्विक अन्तर नरहने जनाएका छन्। हिन्दू धर्म पक्षधर भारतीय जनता पार्टीको बहुमत सहितको विजयले निकटस्थ छिमेकी नेपालमा हिन्दू राष्ट्रको पहिचान फर्काउने दिशामा कुनै बल नपुग्ने विज्ञहरूले जनाएका छन्। हिन्दू अधिराज्य नरहने र राजतन्त्र समेत नरहने भनेर नेपाली जनताले गरिसकेको निर्णयमा भाजपा नेतृत्व र सरकारको कुनै स्थान नरहने स्पष्ट छ। नेपालका लागि पूर्व राजदूत देव मुखर्जीले कान्तिपुरसँग भने सम्बन्धको आधार र आयाम जे छ त्यही रहन्छ, सरकार फेरिँदैमा विदेश नीति फेरिने कुरा हुँदैन भने कान्तिपुर दैनिकले लेखेको छ। बाल श्रमिकदेखि प्रधानमन्त्रीसम्म शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, भारतीय निर्वाचनमा यसपालि सत्तारूढ कांग्रेस गठबन्धनको चुनावी मोर्चा राहुल गान्धीले सम्हालेका थिए। उनी भारतका प्रथम प्रधानमन्त्री जवाहरलाल नेहरूको पनाती हुन्। राजनीतिक विरासत पाएका गान्धीले त्यस्ता व्यक्तिसँग नराम्ररी हार खानु पर्यो जो कुनै बेला गुजरातका लागि चिया पसलमा काम गर्थे भनी नागरिक दैनिकले लेखेको छ। संसदीय सुनवाई समितिमा जानु पर्दैन सर्वोच्च शीर्षकको समाचारमा कमाण्डर पोस्ट दैनिक लेख्छ, सर्वोच्च अदालतले न्याय परिषद पदाधिकारीलाई संसदीय सुनवाई विशेष समितिमा स्पष्टीकरण दिन रोक लगाएको छ। 8 न्यायाधीश सिफारिस सम्बन्धी परिषदको निर्णयमा विवाद उठेकाले सो समितिले परिषद पदाधिकारीलाई बोलाएर सोधपुछ गर्न पत्र पठाएपछि दायर रिट निवेदनमा न्यायाधीश गिरीश चन्द्र लालको एकल इजलासले शुक्रबार
अन्तरिम आदेश जारी गर्दै यस्तो रोक लगाएको हो। न्याय परिषदका सदस्यलाई न्यायाधीश नियुक्तिका सम्बन्धमा गरिएको सिफारिसमा यस्तो समिति समक्ष बोलाउनु प्रथम दृष्टिमै संविधान र संवैधानिक परम्परा, संसदीय लोकतान्त्रिक प्रणालीको मर्यादा र न्यायपालिकाको स्वतन्त्रतामा समेत मेल खाने देखिएन आदेशमा भनिएको छ भने कमान्डर पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा संविधान निर्माणसँग सम्बन्धित 145 बुदा निर्क्युल र युवराज लामा बर्खास्त शीर्षकका समाचारहरू कमान्डर पोस्ट दैनिकले छापेको छ। राखेप सदस्य सचिव लामा बर्खास्त शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, पदबाट हट्न अस्वीकार गर्दै आएका राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव युवराज लामालाई अन्ततः युवा तथा खेलकुद मन्त्री पुरुषोत्तम पौडेलले शुक्रबार बर्खास्त गरेका छन्। आफू 4 वर्षका लागि राखेपको सदस्य सचिवमा नियुक्त भएकाले राजीनामा नदिने अडान लिँदै आएका लामा मन्त्री परिषदको परामर्शपछि पदबाट हटाइएको मन्त्री पौडेलले बताए। लामाको स्थानमा युवा तथा खेलकुद मन्त्रालयका सहसचिव चुडामणि पौडेललाई राखेपका सदस्य सचिव नियुक्त गरिएको छ। लामासँगै कोषाध्यक्ष इन्द्रबहादुर थिङ तथा सदस्यहरू मुकुन्द पहाडी, कुसुम कुमारी श्रेष्ठ, पहल सिंह घरती मगर र नम्बर शेर्पालाई पनि युवा तथा खेलकुद मन्त्रालयले निजहरूको पदावधि समाप्त भएको पत्र पठाएको छ भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले नाटक गर्न आउनु भएको थियो, त्यही गर्नुभयो लामा शीर्षकको समाचारलाई पनि प्राथमिकता दिएर छापेको छ। पुरुषोत्तम पौडेल नाटक गर्न नै मन्त्री बनेर आउनु भएको थियो, त्यही गर्नुभयो। मैले अहिलेसम्म उहाँले पठाएको पत्र पाएको छैन। मलाई हटाइएको कुरा पनि अनौपचारिक रूपमा मात्र सुनेको छु। यदि मलाई पदबाट हटाएको हो भने त्यो गैरकानूनी निर्णय हो। त्यो निर्णय विरुद्ध कानूनी उपचारका लागि म अदालत नजाने भन्ने प्रश्नै आउँदैन। तर पत्र पाएपछि सबैभन्दा पहिले पत्रकार सम्मेलन गरेर म आफ्नो धारणा सार्वजनिक गर्नेछु। मन्त्रीले जे गर्नुभयो त्यो नियतवश भएको हो। अझ मैले थाहा पाए अनुसार मलाई पदबाट हटाउने निर्णय मन्त्री परिषदबाट पारित नभएपछि आवेशमा आएर यो कार्य गर्नु भएको छ भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। तेल चोरी गर्ने ट्याङ्करमा नाप जाँच सुरु शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ, रूपन्देहीको भलबारीमा रहेको नेपाल आयल निगमको डिपोमा ल्याइने पेट्रोलियम पदार्थ चोरी प्रकरणमा प्रहरीले नियन्त्रणमा लिएका ट्याङ्करहरूको नाप जाँच कार्य शुक्रबारबाट सुरु भएको छ। तेल चोरी मिसावटदेखि विभिन्न तथ्यहरू खोतल्ने गरी नापजाँच सुरु गरिएको रूपन्देहीका प्रहरी प्रमुख प्रहरी उपरीक्षक विक्रम सिंह थापाले बताए। नापजाँचको क्रममा पेट्रोलियम पदार्थ नभएको भनिएका ट्याङ्करमा मट्टीतेल समेत फेला परेको टोलीका सदस्यले बताएका छन्। डिजेल भनेर सिल गरेको ट्याङ्करमा मट्टीतेल भेटिएको थियो। उक्त ट्याङ्कर प्रहरीले पडसरी 1बाट 16 वैशाखमा नियन्त्रणमा लिएको थियो। नापजाँच बारे अनुसन्धान पूरा नभए पनि ट्याङ्करबाट फेला परेको मट्टीतेल पेट्रोलमा मिसावट गरी बिक्री वितरण गर्न राखिएको हुन सक्ने प्रहरीको आशंका रहेको छ। यसैगरी भारतबाट आयात गरिएको ट्याङ्करमा निगमलाई दिने तेल भन्दा 2-3 हजार लिटर बढी पनि भेटिएको छ। चोरी कार्यमा संलग्नहरूलाई हदसम्म कारवाही गर्न रूपन्देही प्रहरी प्रमुख प्रहरी उपरीक्षक थापाले बताउँदै आएका छन् भनी नयाँ पत्रिका दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा तस्करलाई सुनको माला र ओलीको उपचारका लागि 60 लाख शीर्षकका समाचारहरू नयाँ पत्रिका दैनिकले छापेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य समाचार सारसंक्षेप यति नै। nepalnews.com News from Nepal as it happens.